हेलो गाइज ल हामी चाहिँ अहिले न्यू रोडको इन्द्र चोकबाट आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ रिया हेलो आज चाहिँ म के अरे सपिङ गर्दै छु होइन त्यही भएर इन्द्र चोकमा यसो हेर्दैछु इन्द्र चोकबाट चाहिँ अझै टाढा रहेछ इन्द्र चोकबाट अलिकति भित्र छिर्नुपर्छ मैले हेरेको म किन जाने ठाउँ चाहिँ तर यता पनि यसो रमाइलो गर्दै यसो हेर्दै आनन्द आइरहेछ एकदम रमाइलो छ यहाँ है सबैजना बिजी छन् सबैजना ओ माई गड कति बिजी छ यहाँ भन्ने कुरा मलाई मात्रै थाहा छ ल हामी चाहिँ अहिले जाँदैछौँ अनि त्यही भेटौँ ल है त गाइस ल यो चाहिँ इन्द्र चोकबाट हामी भित्र लोकेट यहाँ सपिङको त यहाँ चहल पहल त सधैँ हुँदो रहेछ यहाँ है यो चाहिँ तिम्रो के यो चाहिँ यहाँबाट चाहिँ त्यो होलसेलहरू हुन्छ नि होलसेलहरू के होलसेलहरू यहाँ धेरै छ अनि यहाँबाट व्यापार गर्नेहरू मान्छेहरू चाहिँ यहीँ आएर चाहिँ सामान लिने भएको कारणले एकदम धेरै बिजी हुन्छ के तिम्रो 12-1-2 बजे चाहिँ एकदमै बिजी हुन्छ यो टाइम त्यही त अनि जति बेला बिजी ल हामी त्यहाँ गएपछि चाहिँ हामी तपाईँहरूलाई भेट्छौँ यहाँ त सधैँ बिजी हुन्छ हेलो गाइज हामी अहिले चाहिँ यो जिबी कलेक्सनमा आयो कहाँ हो रिया यहाँ माथि हो ल यहाँ हामी यहाँबाट माथि लाग्छौँ है त हेलो गाइज हामी यो जिबी कलेक्सनमा आयो ल हेलो गाइज ल यहाँ रिया आयो होइन हामी चाहिँ यो कहाँ रे यो इन्द्र चोकबाट जिबी साडी कलेक्सनमा आएको है सबैजना हुनुहुन्छ सबैले हाई गरिदिनु है ओके थ्याङ्क यू है त ओके के भन्नु चाहनुहुन्छ आउनु भने भन्छ रिजनेबल प्राइसमा दिन्छ हामीले साडीहरू आउनु हजुरलाई मनपर्छ भन्छ म एकचोटि हेर्नु असन चोकमा छ हाम्रो पसल असन बालकुमारीमा छ एकचोटि आएर हेर्नु भन्छु ओके थ्याङ्क यू है त थ्याङ्क यू भेरी मच ओके सी यू हस् त थ्याङ्क यू है त ल ओके ल हामी यहाँबाट लाग्दैछौँ यो मोबाइल लियो ए ल जिबी कलेक्सनमा चाहिँ यहाँ कोही स्टाफहरू हुनुहुँदो रहेछ है उहाँहरूले सब्सक्राइब पनि गर्नुभयो हाम्रो च्यानल है अनि अब यहाँ हामी यहाँबाट अर्को ठाउँमा लाग्दैछौँ ल हेलो गाइज ल हामी चाहिँ स्टिल यहीँ सपिङमै यस्तो व्यस्त छौँ है धेरै पसल चारियो चार्नलाई बाँकी छ है त एकदमै घुम्दैछौँ इन्जोय गर्दैछौँ अझै के किन्नु भनेर हेर्दैछु म ठाउँमा त्यही हो अहिले चाहिँ हामी इन्द्र चोकको गल्लीमा छौँ होइन ल है त गाइस तपाईँहरू हेर्दै गर्नु हामी चाहिँ यस्तो सपिङ गर्दै घुम्दै गर्छौँ है त गाइस ल हेलो गाइस ल हामी चाहिँ इन्द्र चोक होइन त भाइ हजुर इन्द्र चोकमा छौँ ल यहाँ चाहिँ भाइले पनि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरे है भाइको नाम चाहिँ इमन सुनुवार ल है त अनि तिम्रो चाहिँ यहाँ के हो यो चलेको भाडा पसल हजुर कति भयो खोलेको टन्नै भइसक्यो हो हजुर सबै भाँडाहरू सबै सामानहरू सबै पाइन्छ ल है त यसमा हुन्छ है त ओके थ्याङ्क यू ल है त हामी चाहिँ स्टिल हिँड्दैछौँ होइन असन बजारको गल्ली सपिङ गर्दै रमाइलो त्यही त हो नि होइन यसो हेर्दै पहिला यस्तै सपिङ गर्न हिँडिन्थ्यो अनि त्यही भएर यस्तो हिँडेको रमाइलो भइरहेछ होइन इन्जोय गरिरहेछौँ हामीहरूले है अभि यहाँ चाहिँ कस्तो भित्र पर्ने भएको भएर जारजारु रहेछ अलिक चिसो छ यहाँ चाहिँ अहिले ल त ल हामी चाहिँ स्ट्रिट सपिङमै यहाँ व्यस्त छौँ है हामी चाहिँ अहिले इन्द्र चोकबाट राइट साइड लाएर अनि यहाँ चाहिँ रियाको कुर्ता लिने रे होइन अनि त्यही भएर यहाँ हेर्दैछौँ कुर्ता लिने कन्फर्म त छैन अब यहाँ यसो हेर्नु लाग्यो होइन त खास यो सपिङ भन्दा पनि रमाइलोको लागि यसो हिँडेको हो होइन एकदम रमाइलो रहेछ अनि एकदमै आज हामी फ्री पनि थियौँ नि त होइन अनि यसो हिँडौँ न त नि भनेर यसो असन बजार यसो घुम्दै हिँड्दाखेरि अनि यसो जे मन पऱ्यो त्यही टक्क किन्दै होइन हिँडिरहेछौँ रमाइलो लागिरहेछ अनि यो एउटा कुरा यो असन बजार यो रञ्जना गल्ली यो इन्द्र चौक यो सब ठाउँमा यो भित्र चाहिँ सबै सामानहरू पाउँदो रहेछ क्या है होलसेल सामानहरू पाउँदो रहेछ अब हामी चाहिँ कहाँ जाँदैछौँ तपाईँहरूले यो ब्लग चाहिँ हामीले पुरै हेर्नुपर्छ है तपाईँहरूले यो ब्लग
फुल ब्लग हेरेपछि थाहा पाउन सक्नुहुन्छ हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ आज है त। हाम्रो यो ब्लग चाहिँ फुल हेर्नु होला है त गाइज। हामी चाहिँ इन्द्रचोकको नजिकै छौँ अनि यहाँबाट सिधा छ नि यो साइडतिर चाहिँ विशाल बजार अनि अब यहाँबाट चाहिँ हामी सामानहरू किन्दै यो यता साइडतिर जान्छौँ। लेट्स चाहिँ हामी कहाँ जान्छौँ है त हेर्दै गर्नु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त गाइज। ल यो चाहिँ न्यु रोडको अहिलेको ट्राफिक लुक एट हियर। हामी चाहिँ एउटा रेस्टुरेन्टमा छिर्दैछौँ रेभुलेसन क्याफे होइन। अब यहाँ चाहिँ कस्तो छ हेर्दै जाउँ है त। ल हामी जाउँ न। ल फेरि यो ड्याङ्गा हान्देला फेरि यहाँ त डेन्जर छ डेन्जर। अलिक केयरफुल हुँदै हिँड्नुपर्छ यो काठमाडौँको बाटोमा यो रोड क्रस गर्दाखेरि। ल हामी यहाँको क्याफेमा छिर्छौँ अनि यहाँको क्याफेमा छिरेर यहाँको फुडहरू ट्राई गर्छौँ कस्तो छ है त गाइज। ल हेलो गाइज। ल हामी चाहिँ यो छ नि अगाडिको यो रेस्टुरेन्ट मेरो ठ्याक्कै पछाडिको रेस्टुरेन्टमा जाँदैछु। यहाँको रेस्टुरेन्ट कस्तो छ हेरौँ है त। हामी चाहिँ यो रिभुलेसन क्याफेमा जाँदैछौँ है। अब यहाँको क्याफे कस्तो छ हेरौँ है त। बाहिर बस्ने के अन्य उ त्यो साइडमा बसौँ है। हामी चाहिँ उ त्यो साइडमा बस्दैछौँ है त। यहाँ बाहिर ओपन पनि रहेछ बाहिरको स्पेस। यही बसौँ न ल। ल ल कहाँ यहाँ बसौँ न यहाँ। ल हामी चाहिँ यहाँ बस्दैछौँ र हामी यहाँको खाना ट्राई गर्छौँ है त। हेलो गाइज। ल हामी चाहिँ यहाँ स्टिल वेटिङ गरिरहेको छौँ फुडको लागि। म यहाँ चाहिँ सरर देखाउँछु है यहाँको रेस्टुरेन्ट। अनि यहाँ रेस्टुरेन्टमा चाहिँ नि पुरा यहाँ यस्तो किताबहरू राखेको है। अनि पुरा यो चाहिँ विशाल बजारको ठ्याक्क साइडमा रहेछ। अनि यस्तो यस्तो पिक्चरहरू पनि राखेको रहेछ कि एन्टिक पिक्चरहरू। यो पहिलाको एन्टिक पिक्चरहरू यो 70s को पालाको पिक्चरहरू पनि राखेको रहेछ यहाँ चाहिँ। अनि यो ट्रिप एडभाइजरको चाहिँ सर्टिफिकेट अफ एक्सलेन्स पनि पाएको रहेछ यो रेस्टुरेन्टले। यो चाहिँ बाहिर यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ टक्क ल भ्यू। र यो साइडमा चाहिँ यता साइडबाट गयो भने असन बजार भइहाल्यो। अनि यो साइड चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो बसन्तपुर। अनि यहाँबाट चाहिँ यताबाट चाहिँ न्यु रोडको चोक भइहाल्यो। अनि यो पिक्चरहरू चाहिँ दामी पिक्चरहरू राखेको रहेछ यहाँ चाहिँ। हाम्रो यहाँ मकटेल पनि आयो। आजको रियाले चाहिँ स्पेसल मकटेल ट्राई गर्दैछ यो रेभुलेसन क्याफेको। रिया कस्तो छ मकटेल रिया? टेस्ट ठिकै छ मिठै छ। त्यस्तो बिदिवा चाहिँ लागेन है यो चाहिँ मलाई। ल रियालाई चाहिँ त्यति दामी चाहिँ लागेन अरे हेर्दाखेरि जति मिठो छ है। हामी चाहिँ फुड वेटिङ गरिरहेको छौँ है त गाइज। ल रियाले चाहिँ पुरा चिकन फ्राइड मोमो ट्राई गरिरहेछ। तातो तातो छ जस्तो छ। त्यही भएर अब रियाले कस्तो छ यहाँको खाना भन्छ है त। यहाँको फ्राई मोमो चिकन फ्राइड मोमो मिठो रहेछ क्रिस्पी रहेछ एकदम मिठो लाग्यो। अनि यो अचार चाहिँ होममेड जस्तै रहेछ होइन मिठो छ। टेस्ट नट ब्याड है मिठो छ। रियाले चाहिँ चिकन फ्राइड मोमो चाहिँ मिठो छ भनिहाल्यो है। अब हामीले अरू फुड पनि ट्राई गर्छौँ है त। यहाँको चिकन फ्राइड मोमो। हेलो गाइज। ल यहाँ चिकन सिजलर पनि आयो। यो चाहिँ चिकन सिजलर। रियाले यहाँ चिकन सिजलर ट्राई गर्दैछ। चिकन सिजलर विथ नुडल्स हो। अनि यसमा चाहिँ लाइक क्रिम चाहिँ हाल्न बिर्से जस्तो छ किनभने हाल्न त हालेको छ तर थोरै हालेको छ। जुन मसरुमवाला त्यो क्रिम चाहिँ यसले हालेको छैन होइन। अर्कै के अरे सस युज गरेर चाहिँ यहाँ चाहिँ तर टेस्ट चाहिँ नट ब्याड है ठिकै छ। तर जुन हुनुपर्ने सिजलरमा त्यो ऊ चाहिँ छैन यसमा।
क्रिम है त के अरे सिजलर मिठो हुने त क्रिमले हो नि त यस हेलो गाइज ल हामी चाहिँ आज चाहिँ यो रेभुलेसन क्याफेमा आएको अनि हामीले चाहिँ आज चाहिँ मोमो फ्राइड चिकन मोमो अनि त्यसपछि पिज्जा भइहाल्यो मार्गरिटा पिज्जा अनि त्यसपछि चिकन सिजलर मगाएको तपाईँले याद गर्नुभयो होला हामीले चाहिँ आजकल चाहिँ धेरै रेस्टुरेन्टमा चाहिँ हामीले खाँदाखेरि चाहिँ नि हामीले मोमो चाहिँ मिसै गर्दैन क्या किनकि मोमो भनेकै यो काठमाडौँको स्पेसल है त्यही भएर है त गाइज हामीले मैले चाहिँ यहाँ चाहिँ चिकन सिजलर ट्राई गर्दैछु है त यहाँको चिकन सिजलर कस्तो रहेछ है यहाँ मैले आफै बनाउनु पर्ने भयो यो चाहिँ चिकन सिजलर भइहाल्यो चिकन सिजलर भनेको तपाईँलाई थाहा नै छ है त्यो बारेमा भनि त राख्नु पर्दैन ल यहाँको सिजलर कस्तो रहेछ ट्राई गरौँ है त एक्सलेन्स भन्नु मिल्दैन है दामी छ भन्नु पनि मिल्दैन नमिठो छ भन्नु पनि मिल्दैन ठिक्क छ यस्तो दामी पनि छैन है अनि हामीलाई मन परेको चाहिँ त्यसको प्लेटिङ चाहिँ दामी छ यो चिकन सिजलरको चाहिँ यस्तो मोमोको अचार मिठो भयो भने कस्तो हुन्छ त्यस्तै हो नि त सिजलर पनि होइन अनि यसको सस चाहिँ उ भएन क्या क्रिमी अलि भएन चिकन सिजलरमा हुनुपर्ने एउटा सस चाहिँ क्रिमी एउटा मसरुम सस हुन्छ नि लास्ट टाइम हामी पाटनमा खाएको थियो क्या त्यस्तो टाइपको चाहिँ छैन क्या फ्लेभर त ठिकै हो तर जुन यो क्रिमी टाइपको हुनुपर्छ नि चिकन त्यो यो सिजलरमा त्यो चाहिँ छैन क्या पिज्जा ट्राई गर्छ यहाँको पिज्जा कस्तो छ होइन पिज्जा भइहाल्यो होइन पिज्जा भइहाल्यो पिज्जा ट्राई गर्छ त्यो यहाँको पिज्जा कस्तो छ हो है त्यो पिज्जा है पिज्जा ठिकै छ नट ब्याड होइन त रिया हेलो गाइज ल हामी चाहिँ यो रेभुलेसन क्याफेबाट निस्किनु लाग्यो सबै कुराहरू खायो फुड चाहिँ एभरेजमै थियो मैले चाहिँ यहाँ चाहिँ अब यहाँको फुडको सबै यताउता हेर्दाखेरि चाहिँ 10मा चाहिँ एराउन्ड 7.5 दिन्छु है त गाइज ल रिया कस्तो लाग्यो फुड अनि तिमी कति दिन्छौ यहाँको आई मिन मैले भन्नु खोजेको यहाँको तिम्रो रेटिङ पिज्जा 7 मोमो 8 तपाईँको सिजलर त्यही हो 8.5 ओभरअल त्यही हो ओभरअल 8.5 10मा 8.5 रियाले भनिसक्यो है ल है त गाइज ल अब यहाँ पे पनि गर्दैछौँ कति आयो रिया 2580 ल हेलो गाइज ल हामीले यो खाना खायो अनि अल टुगेदर 2580 है त गाइज ल हस् त गाइज सी यु नेक्स्ट ब्लग है त ओके बाई बाई